otish.com learn anywhere anytime. नमस्कार साथीहरु, म बाबुराम काफले तपाईहरु समक्ष आज प्रस्तुत भएको छु. हामी ओटिस भन्ने संस्थाको अनलाइन क्लास मार्फत भिडियो क्लासहरु रेकर्ड गर्दै नेपाल भर रहनु भएका सम्पूर्ण साथीहरु जो विविध कारणले गर्दा तयारी कक्षाको लागि चाहिँ आफ्नो समय जुटाउन कठिन भइरहेको छ र समय भएको साथीहरुले पनि घरमै बसी बसी चाहिँ अब एक प्रकारको स्तरीय प्रकृतिको क्लासको अपेक्षा गरिरहनु भएको छ र आफ्नो तयारीलाई चाहिँ अझै निखार्दै आगामी दिनमा चाहिँ बैंकिङ तयारीको लागि आफूलाई अब्बल साबित गर्नको लागि चाहिँ त्यो अपेक्षा राख्नु भएको छ त्यस्तो साथीहरुलाई सहयोग गर्ने हिसाबले ओटी संस्था मार्फत मैले बैंकिङ तयारी कक्षाको चाहिँ कन्टेन्टहरु लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु लामो समयको बैंकिङ अनुभव र लामो समयको शिक्षण पेशाको कारणले र धेरै वर्षको चाहिँ फिजिकल क्लासमा लोकसेवा तयारी सम्बन्धी क्लासहरु गरेको कारणले यो मेरो तयारी कक्षा यहाँहरुलाई फ्रुटफुल हुन्छ भन्ने मैले आशा लिएको छु विशेष गरी मैले अब यसमा चाहिँ कसरी तयारी गर्ने हामीलाई पढ्न त धेरै पढिराखेका हुन्छौं तर जाँचमा लेख्ने हामीलाई चुरो कुरो चाहिएको छ जाँचमा ठ्याक्कै लेख्ने कुराहरु के हुन सक्छन् त विषयवस्तुलाई विषयान्तर नगरीकन हामीलाई चाहिएको जिस्ट कुरो कसरी प्राप्त गर्ने भन्ने सवालमा विद्यार्थीहरुमा सधैं त्यो इगर्नेस त्यो भोक भइरहेको मैले पाछु यो विगतमा पढाउने दौरानमा फिजिकल क्लास पढाउने दौरानमा ती सबै बि कुराहरुलाई समेटेर हामीले एउटा भिडियो बनाएका छौं अब ओटिस संस्थाले चाहिँ हामी दूरदराजमा जहाँसुकै भए पनि घरमै बसेर पढ्नको लागि त्यो वातावरण उपलब्ध गराएको छ अनि तपाईहरुले चाहिँ अब म लगायतका सम्पूर्ण रिसोर्सहरु पर्सन जो चाहिँ हामी काठमाडौँमा अध्यापन गराउँछौं उहाँहरुको मार्फतको चाहिँ उहाँ विषयहरुलाई चाहिँ जुनसुकै ठाउँमा बसेर पनि लिन सक्ने एउटा चाहिँ अवसर जुटाएको छ प्रविधिको यो युगमा हामीले यसलाई सदुपयोग गर्दै अगाडि बढ्न सक्यौं भने यहाँहरुलाई चाहिँ यो अत्यन्त राम्रो फाइदाजनक हुनेछ र वृत्ति विकासको लागि र आगामी दिनमा आफ्नो समृद्धि खोज्नको लागि चाहिँ यसले सहयोग गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु अब मूलत मैले कन्टेन्ट ग्रुपमा चाहिँ मैले तपाईहरुलाई अहिले भर्खर चारवटा कन्टेन्टहरु पेश गरेको छु अब यो चाहिँ नेपाल राष्ट्र बैंकको लागि वाणिज्य बैंक लगायतका कमर्सियल बैंकको लागि कृषि विकास बैंकको लागि चाहिँ र समग्र निजी क्षेत्रका बैंकहरुमा तयारी गर्नको लागि समेत चाहिँ हेर्नु हामीले चाहिँ सरकारी क्षेत्रको बैंकहरु मात्रै करियर खोजिराखेका छौं तर निजी क्षेत्रको बैंकहरुको वेबसाइटमा पनि तपाईको बैंकिङ सँग रिलेटेड कुराहरु जानेको बेलामा त्यही इन्टरभ्यु दिएर त्यही लिखित परीक्षा दिएर पनि नाम निकाल्न सकिन्छ त्यसको लागि पनि यो कन्टेन्टहरुले सहयोग गर्नेछ त्यसमा मैले तपाईहरुलाई फर्स्टमा चाहिँ अकाउन्टिङ लेखा सम्बन्धी सम्पूर्ण विषयहरु त्यसपछाडी इन्टर्नल कन्ट्रोल सँग सम्बन्धित विषयहरु त्यसपछाडी सेवा सम्बन्धी प्योर बैंकिङ विशुद्ध बैंकिङ सेवा बैंकिङ सेवा भन्ने कन्टेन्टमा भएका विषयहरु र बैंकिङ भन्ने कन्टेन्ट गरेर मैले तपाईहरुलाई 200 को सिलेबस मध्ये 80 मार्क्स बराबरको कन्टेन्टहरु चाहिँ पेश गरेको छु मेरो तर्फबाट अब आशा छ यसमा भएको मटेरियल्सले यहाँहरुलाई सहयोग गर्नेछ अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने यसका विशेषता अब त्यो मैले बनाएको भिडियोका विशेषता भनेको चाहिँ मैले त्यसमा चाहिँ म्याटर्सहरु लेखेको छु जसले गर्दा विद्यार्थीहरुलाई चाहिँ लेख्ने चीज पाउनु होस् दोस्रो कुरा मैले त्यसलाई चाहिँ डिस्क्राइब गरेको छु जसले गर्दा बुझ्नु होस् तपाईलाई फिजिकल क्लासको फ्लेभर आओस् तर म्याटर्सहरुमा एउटा पनि कन्जुसै नहोस् अझ मैले देखेको मैले गरेको अनुभव त के हो भने साथीहरु यो चाहिँ फिजिकल क्लासमा टाइमको चाहिँ फ्रेम 2 घण्टासम्म पढाउने भन्ने फ्रेम हुन्छ त्यो हिसाबले यसमा चाहिँ टाइमको लिमिटेसन नहुने भएकोले मटेरियल्सहरु चाहिँ अझ बढी सम्प्रेषण हुने जस्तो मैले पाए त्यो कारणले गर्दा यो हाम्रो राम्रो लागि विषय हो त्यसैले भिडियोका विशेषताहरु भन्दाखेरि सबै कन्टेन्टहरु चाहिँ हामी परिचय देखि लिएर महत्व देखि लिएर स्ट्रक्चरमा चाहिँ मैले कन्टेन्ट उपलब्ध गराएको छु जसले गर्दा लेखन सिपलाई चाहिँ राम्रो बनाउने छ र दोस्रो यसको चाहिँ यो भिडियो क्लासको विशेषता भने के भन्नुहुन्छ भने एकचोटी भिडियो हेरिसकेपछि सिद्धियो भन्ने कुरा होइन यो त तपाईले त्यसलाई चाहिँ ओटी संस्थाले पटक पटक टाइम फ्रेम चाहिँ हेर्न पाउने गरी त्यो सुविधा उपलब्ध गराउने छ त्यसमा तपाईहरुले चाहिँ एकचोटी भिडियो हेर्नुहुन्छ फेरि त्यसलाई दोहोर्याउनुहुन्छ भनेपछि तीनचोटी एउटा भिडियो हेर्नु भने तपाईलाई सबै कुराहरु स्मरण हुनेछ अनि त्यो कुराको आधारमा तपाईले स्तरीय नोट बनाउनु हुनेछ र त्यो नोटको लागि चाहिँ तपाईले लिएर जाँचमा चाहिँ लेख्न जानु भयो भने परीक्षामा तपाईहरुले चाहिँ लेख्ने होइन कि छाप्ने हिसाबले प्रस्तुत हुन सक्नु पर्छ अब अर्को विषय रह्यो तपाईको यो यसको चाहिँ विशेषतामा अब यो बीचमा पढ्दै गर्ने क्रममा कतिपय विषयवस्तुहरु नयाँ आइसकेका हुन सक्छन्
अथवा तपाईहरुलाई कुनै कन्टेन्टहरुमा जिज्ञासा लाग्न सक्छ त्यो जिज्ञासाहरु मेटाउनको लागि चाहिँ हामी हरेक पाक्षिक रूपमा 15-15 दिनमा तपाईहरुका क्वेरीजहरु के छन् भन्ने विषय चाहिँ अब विभिन्न यहाँको अनलाइन क्लाससँग जोडिएर चाहिँ त्यसको समाधान गर्नेछौं त्यो हिसाबले यहाँहरुलाई भन्दाखेरि भिडियोबाट पनि कम्प्लिट मटेरियल्स पाइयो कन्फ्युजन भएका कुराहरुलाई चाहिँ हामीले चाहिँ सोझै प्रत्यक्ष टीचरसँग जोडिएर अन्तरक्रिया पनि गर्न पाइयो अब बैंकिङमा चाहिँ तपाईको करियरहरु अत्यन्त राम्रो देखिन्छ विगतको ट्रेन्ड हेर्नुस् धेरै डिमान्ड छ करिब 1 लाख प्लस विद्यार्थीहरु बैंकिङ तयारी गरिरहनु भएको छ अब यो अनलाइन क्लासले यहाँ हामीलाई चाहिँ दूर दराजमा बसेर पनि कति सजिलो बनाछ हाम्रा बचतहरु समय बचतलाई कति सजिलो बनाइदिएको छ यो कुराको पुनः सदुपयोग गरौ यसो हिसाब हेरेको मैले लागत मैत्री त्यतिकै पनि छ यो जुम क्लासहरु अत्यन्त लागतको हिसाबले नोमिनल लागतमा उपलब्ध गराउनु हुँदोरछ ओटिसबाट त्यो हिसाबले यहाँहरुले यसबाट पर्याप्त मात्रामा फाइदा लिन सक्नुहोस् भन्ने मेरो शुभेच्छा पनि छ र बीचमा यहाँहरुले चाहिँ राखेका जिज्ञासाहरुको बारेमा चाहिँ विभिन्न माध्यमबाट म तपाईहरुको समस्या जिज्ञासा समाधान गर्नेछु र मेरो यो कन्टेन्ट चाहिँ मैले पढाउने बनाएको भिडियोहरु चाहिँ तपाईको थोरोली कन्टेन्ट वाइज भएको हुनाले त्यसमा समस्या पनि छ त्यसमा महत्व पनि छ त्यसमा प्रक्रिया पनि छ त्यसमा उदाहरण पनि छ त्यसमा परिचय पनि छ र त्यसबाट चाहिँ तपाईले समग्रताको अनुभूति पाउनु हुने भएको हुनाले अनि मटेरियल त्यसमा भन्नेको मात्र छैन लेखेको पनि छ त्यो हिसाबले तपाईहरुलाई यहाँनेरि घरमै बसेर फिजिकल क्लासको फिल आउँछ भन्ने मैले अपेक्षा ल्याछु र यो कुरालाई सदुपयोग गर्दै आफ्नो आगामी दिनको वृत्ति विकासलाई सहज बनाउँदै आत्मनिर्भर नागरिक बन्ने सवालमा यो भिडियोले योगदान दिनेछ भन्ने मैले अपेक्षा गर्दै तपाईहरुलाई यसको लागि अगाडि बढ्नु होला भनेर अनुरोध गर्दै म तपाईहरु समस्या बिदा माग्छु अन्य कुरा त हामी भिडियो मार्फत पनि जोडिने छौं र पछाडी यहाँहरुको क्वेशन आन्सर दिनको लागि हामी अनलाइन मार्फत जोडिने छौं धन्यवाद